नमस्कार। हाम्रो यो कार्यक्रम यो के मकैको घोगाबाट खोस्टाबाट खोस्टा भन्दाखेरि हाम्रो यो पातबाट होइन मकैको बाहिर आवरण होइन। ल हेर्नुहोस् त उहाँ चाहिँ महिला समूहले महिलाको बाहिर के यो कि मकैको चाहिँ बाहिरको चाहिँ आवरणबाट चाहिँ विभिन्न फुलहरू बनिएको छ। ल हेर्नुहोस्, त्यसकारण हामीले रिसाइकल भनेको रिप्रोडक्ट पनि हो, हामीले फाल्न खोजेको कुरालाई यसलाई चाहिँ यस्तो आकर्षण ढङ्गले बनाएर चाहिँ बजार व्यवस्थापन गर्न सकेको खण्डमा यसलाई सायद मलाई जहाँसम्म लाग्छ विदेशमा पनि सप्लाई गर्न सकिन्छ। किनभने यो अति उत्तम, कति आकर्षक छ। ल हेर्नुहोस्, एकदमै आकर्षक छ। उहाँहरू आफै कति हँसिलो अनुहार। त्यसकारण चाहिँ सबभन्दा पहिले पैसा होइन, आफ्नो सभ्यता, आफ्नो संस्कार र चाहिँ आफ्नो चाहिँ कला कुशलतालाई चाहिँ प्रदर्शन गर्न पाउनु नि हाम्रो ठुलो चाहिँ जीवनको उपलब्धि हो। त्यसकारण चाहिँ कपालमा पनि लाउनु भएको छ। ल हेर्नु अहिले चाहिँ हेर्नुहोस्, महिलाहरूले चाहिँ आफ्नो प्रोडक्ट आज रोज डे होइन, अब त्यसमा चाहिँ प्रेमीले प्रेमिकालाई पनि यो चाहिँ उपहारको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसकारण हामीले विदेशबाट आयात गरेको सामान किन प्रयोग गरौँ? आफ्नै दिदीबहिनी महिला समूहले हजुर हुन त आफ्नो प्रेमिकालाई आफैले बनाएर दिँदाखेरि झन् त्यसको महत्त्व अझै बुझ्ने छ। त्यसकारण चाहिँ भ्यालेन्टाइन डे अथवा इस्टर चाहिँ छुट्टै आनन्द हुन्छ। किनभने आफ्नो चाहिँ क्षमता, आफ्नो चाहिँ स्किललाई चाहिँ प्रदर्शन गरेर आफ्ना प्रेमिकालाई यसरी चाहिँ चढाउनु मायाको चाहिँ एउटा चिनोको रूपमा दिन पाउनु र पाएकोमा धेरै गौरवाङ्ग अवश्य पनि हुनेछ भन्ने मलाई लागिराखेको छ। हेर्नुहोस्, अब यो चाहिँ अब फाल्ने हो, यो काम छैन, यो काम छैन, सानो होइन। यसलाई पनि हामीले अरू कुनै प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ होला। अनि एउटा बनाउनुको लागि कति समय लाग्छ? समय अलिकति लाग्छ। अलिकति भन्दाखेरि कति? जस्तै 15-20 मिनट, आधी घन्टा 1 घन्टा लाग्छ भन्दाखेरि। अब यसलाई चाहिँ अलिकति टाइम लाग्छ, यसलाई त खासै धेरै लाग्दैन, यसको चाहिँ अलिकति टाइम। अब यसलाई हामीले चाहिँ एउटा बजार व्यवस्थापनको लागि एउटा कुनै ठाउँमा चाहिँ स्थल खोज्नु पर्यो, स्थल होइन। जस्तै कि भ्रिकुट मण्डपमा एक्जिबिसन भइरहेको हुन्छ नि, यो एक्जिबिसनमा त्यहाँ एउटा स्थलको व्यवस्था गरिनु पर्यो होइन। किनभने हाम्रो चाहिँ अब तोखा वडा नम्बर 8 का महिला समूहले यस्तो आफ्नो कला कुशलता पूर्वक चाहिँ तयार पारेको यी चाहिँ मकैका बाहिर आवरणका चाहिँ फुलहरू, गुच्छाहरू चाहिँ बाट चाहिँ तपाईँहरू अवश्य पनि लाभान्वित हुनुहोला भनेर चाहिँ प्रचारबाजी गरेको खण्डमा अवश्य पनि नेपाली दिदीबहिनी अहिले चाहिँ युवा युवतीहरूले अवश्य पनि मन पराउने छन्, उनीहरूले यसको चाहिँ फलो अवश्य गर्नेछन् भन्ने मलाई लागिराखेको छ। धन्यवाद यहाँहरूलाई। यहाँको एकचोटि परिचय पाउनु। हजुर, यहाँको मेरो तोखा 11 लक्ष्मी उप्रेती वडा नम्बर 11 वडा 11बाट भन्दाखेरि हाम्रो 8 वडाको मात्र होइन, विभिन्न वडाबाट आउनु विभिन्न हो। यो 8 नम्बर वडा हो, हामी 11 नम्बरबाट आएर हजुर यहाँ हामीले प्रोडक्ट सिकिरहेका छौँ र आफ्नो श्रमको सदुपयोग गरौँ। अनि यो तपाईँले कहाँ आफैले जेनरेट गर्नुभएको, कहाँ सिक्नुभएको? हजुर, यहाँ 8मा। अनि यो ट्रेनर प्रशिक्षक को हुनुहुन्छ? हजुर, ट्रेनर उहाँ हुनुहुन्छ। ट्रेनरसँग एकचोटि कुरा गरौँ। अब ट्रेनरलाई उहाँ भनेर देखाउनु भयो। यो हाम्रो यो फुल बनाउनेको प्रशिक्षक अथवा ट्रेनर को हुनुहुन्छ? ल एकचोटि परिचय पाऊँ। एकचोटि यो कसरी तपाईँले कहाँबाट तालिम लिनुभयो होइन, कसरी जान्नुभयो? यो एकदमै चाहिँ हामीलाई चाहिँ राम्रो लागिराखेको छ। यो हाम्रो देशको मुहार फेर्ने एउटा 1 नम्बरको पोइन्ट भए पनि हो यो होइन। ल भन्नु होला, कहाँ चाहिँ तालिम प्राप्त गर्नुभयो? मेरो
नाम त शर्मिला नकर्मी हो, म चाहिँ सिदेउला बस्छु। हजुर मैले यो ट्रेनिङ त खासै लिएको होइन। मैले पहिला चाहिँ नि कपडाहरूको फुलहरू बनाउँथ्यो 25-30 वर्ष अगाडि। त्यसैलाई नै यो बनाएर गरे हो, खोस्टाको कलर गरेर अनि त्यही फुल बनाएको। फुल चाहिँ पहिला नै बनाइसकेको, पहिला नै ट्रेनिङ दिइसकेँ हो मैले। अहिले आएर चाहिँ नि ट्रेनिङहरू चाहिँ नि धेरैको दिन्छु। अनि ट्रेनिङ कहाँ पाउनुभयो यो त ताल? यसको खासै ट्रेनिङ चाहिँ मैले लिएको छैन होइन, आफै बनाएको त्यो चाहिँ नि। अनि यसलाई चाहिँ कलरिङ गर्नुको लागि के छ व्यवस्था? फुलहरू यो कलरहरू सबै डाई गर्ने कलरहरू हो, लुगामा डाई गर्ने कलर हो। केमिकल कलर हो। केमिकल पसलमा पाइन्छ यो। हजुर अनि त्यो सबै डाई गर्ने कलर हो। त्यसमा चाहिँ नि पानीमा उमालेर कलर गरेर खोस्टालाई केलाएर कलर गरेर सुकाउने। यसमा हातले छुँदाखेरि कुनै चाहिँ हातमा कुनै चाहिँ त्यस्तो रियाक्सनहरू हुने? रियाक्सन त केही हुन लाग्छ तर जान्छ लुगामा चाहिँ जाँदैन, लुगामा बसेपछि जाँदैन। अनि यसलाई चाहिँ तपाईँहरूले चाहिँ बजार व्यवस्थापनको लागि के व्यवस्था गर्नुहुन्छ? अब मैले जहाँ ट्रेनिङ दिएँ त्यहाँ अनुसार चाहिँ मलाई अर्डर आएको चाहिँ मैले अर्डर गर्छु। हजुर अनि मैले अब नभ्याएर चाहिँ आफै पनि बनाउँछु। हजुर अर्डर आएको पछि चाहिँ मैले यो विशेष गरी नेपालभित्र कि नेपाल बाहिर पनि जान्छ? नेपाल बाहिर त अहिलेसम्म पठाएको छैन। नेपाल बाहिर चाहिँ नि अब अर्को डलहरू यिनीहरू चाहिँ पठाउँछ। यो खोस्टाको फुल चाहिँ नि यहीँ अब सङ्घ संस्था अस्ति भर्खर पनि निर्यात व्यवसाय सङ्घमा चाहिँ नि बुकहरू चाहिएर तुरुन्तै बनाउनु परेको थियो। त्यस्तै संस्थाबाट चाहिँ आउँछ अर्डरहरू। अनि यो पैसा कति पर्छ, कस्टिङ कति हो? पहिले यो पनि अब जनतालाई चाहिँ जानकारी दिनु पाएको भए उनीहरूले पनि सायद माग हुन्छ। 300 लिएर 7-8 जान्छ, फुल हेरेर हुन्छ। फुल हेरेर हुन्छ। अब फुल राख्ने कतिवटा डाँठ राख्ने त्यो डाँठ अनुसार पनि हुन्छ होइन। अब सिम्पल फुल बनायो भने सस्तो हुन्छ, अलि राम्रो फुल बनायो भने महँगो हुन्छ। अनि यहाँहरूले चाहिँ यो फुल त एकदम राम्रो बनाइन्छ। अहिलेको युवा युवतीहरूले भ्यालेन्टाइन डे के डे मनाउँछन् होइन, यसमा चाहिँ यसैलाई प्रयोग किन नगर्ने भनेर भन्नुहुन्न? अब त्यो रोज बनाउनु पर्छ। भ्यालेन्टाइनलाई त विशेष गरी रोज चाहिने हो। रोज बनाउँछ। भर्खर आज 3-4 दिन भयो सिकेको। अब कति दिनको प्रोग्राम? अब बाँकी छ 10 दिन बाँकी। 10 दिनको प्रोग्राम बाँकी छ। 10 दिन अझ बाँकी छ। अब यो खोस्टाको फुल मात्र होइन, कपडाको फुल पनि सिकाउनु पर्छ। हजुर अनि त्यो भेलभेटको नेटको पनि सिकाउनु पर्छ। अनि प्लस टाइम भयो भने चाहिँ नि फेरा गरेको बोतलहरू बनायो। त्यो बोतललाई चाहिँ नि कलर गरेर आर्ट गरेर त्यसमा डिजाइन गरेर भास पनि बनाउने। अनि त्यसमा फुलदानी बनाउने हो। एकदम राम्रो। पानीको बोतलहरू जुन चाहिँ खेर फालेको हुन्छ, खेर बोतल हुन्छ, अर्को के चक्लेटको बट्टाहरू हुन्छ होइन, तिनीहरूलाई चाहिँ युज गरेर डेकोरेट गरेर अनि भास बनाउने। एकदम खुसी लाग्यो होइन? किन हजुर यसलाई चाहिँ अब हामीले भृगुट मण्डप अथवा यस्तो एक्जिबिसनमा पनि हामीले पहिला राखिरहेकै हो। एक्जिबिसनमा राखिरहेकै छु होइन, ठाउँमा राखिरहेकै छु एक्जिबिसन हुँदाखेरि। मैले यो फुल मात्र पनि होइन, जुत्ताहरू यसो सबै सिपमूलक तालिमहरू मैले धेरै गर्छु। अनि जस्तै कि अब वैशाख 1 गते चाहिँ पोखामा एउटा के पूर्णिमा लाग्छ होइन, त्यहाँ एउटा मेला लाग्छ। त्यो मेलामा पनि एउटा स्थल लिएर यो डिस्प्ले गर्दाखेरि पनि राम्रो होला कि? राख्यो भने राम्रो हुन्छ। हजुर यो अब पहिला भन्दा त अहिले त धेरैले थाहा पाइसक्यो खोस्टाको फुल। पहिला त त्यति थाहा थिएन, अहिले त धेरैले जानिसकेको छ। धेरै ठाउँमा सिकाइ पनि सकेको छ। हामी त झापामा गएर दमकमा 1 महिना सिकाएर पनि आइसक्यो, बाहिर पनि सिकाउन गइसकेको छ। अनि यसको लागि धागो पनि प्रयोग गर्छ? कटन धागो प्रयोग गर्छ। कटन धागो चाहिन्छ, टेप चाहिन्छ, ढलान तार चाहिन्छ। अनि सियो चाहिँदैन। अनि पेप्सिन चाहिन्छ। त्यो फेभिकल तासु चाहिँदैन। त्यो राखेर गरे पनि हुन्छ, तर सकेसम्म धागोले बान्यो भने चाहिँ बलियो हुन्छ। त्यो फेभिकलहरू टाँस्यो भने चाहिँ उक्किने फेरि निस्किन सक्छ। धागोले टान्यो भने अलिकति टाइट गरेर बान्यो भने एकदम हस्, धन्यवाद। हस्, थ्याङ्क यू।